नेपाल मेडिकल काउन्सिलले चिकित्सक दर्ता प्रमाणपत्र परीक्षालाई थप विश्वसनीय बनाउन कम्प्युटर प्रणाली लागू गर्ने तयारी गरेको छ। यो प्रणाली लागू भएपछि एमबिबिएस र एमडी गरेपछि इजाजत परीक्षा दिन अहिले जस्तो चार चार महिनाको तालिका कुर्नुपर्ने छैन। मेडिकल काउन्सिलले चिकित्साशास्त्र अन्तर्गत स्नातक र स्नातकोत्तर तह पुरा गरेका विद्यार्थीका लागि अहिले वर्षमा 3 पटक चिकित्सा इजाजत परीक्षा लिँदै आएको छ। वर्षमा 5,000 चिकित्सक लाइसेन्स परीक्षामा सहभागी हुन्छन्। पुरानै तवरमा उत्तर पुस्तिकामा लेख्न लगाउँदै आएको काउन्सिलले अब कम्प्युटर मार्फत परीक्षा लिने तयारी गरेको छ। चिकित्सक लाइसेन्स जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएकाले परीक्षालाई थप विश्वसनीय बनाउन कम्प्युटर प्रणाली अपनाउन लागेको काउन्सिलको भनाइ छ। अब चाहिँ हामी कम्प्युटर बेस्ड एक्जाममा जाने उसमा चाहिँ सोचमा छौँ र यसको लागि हामीले अलिकति होमवर्क पनि गरिरहेको अवस्था छ। यसले के फाइदा हुन्छ भने एक चाहिँ अहिले हामी ट्रेडिसनल परीक्षा लिने तरिकामा छौँ, जुन चाहिँ हामी हुन्छ नि क्वेसनहरू कागजले मतलब पेनले चाहिँ राइट लाउने गर्ने त्योहरू, यसलाई हटाएर हामी चाहिँ कम्प्युटरबाटै सबै कुराहरू चाहिँ गर्ने, त्यसको लागि चाहिँ कतिवटा स्टेसनहरू बनाउनु पर्ने हो होइन, त्यो खोजिरहेछौँ। त्यस कम्प्युटर प्रणाली अवलम्बनपछि विद्यार्थीलाई पनि सजिलो हुनेछ, उनीहरूले अहिले जस्तो तालिका कोर्नु पर्दैन। काउन्सिलले परीक्षाका लागि योग्य भएर आवेदन दिनेको जुनसुकै दिन परीक्षा लिनेछ, तर काउन्सिलसँग पर्याप्त पूर्वाधार र जनशक्ति नरहेकाले चिकित्सकहरू भने नयाँ परीक्षा प्रणाली लागू हुनेमा ढुक्क छैनन्। तर नेपाल मेडिकल काउन्सिल त अहिलेसम्म ती बाँसबारीको एउटै घरमा चाहिँ खुम्चेर बसेको छ र त्यसैमा चाहिँ त्यहाँ चाहिँ भन्नाले जनशक्ति भनेको भन्नाले 2 दर्जन पनि छैन, 1 दर्जनमै सीमित हुनुहुन्छ। उहाँहरूले कम्प्युटर बेस्ड गर्छौँ हामीले देशमा चाहिँ यस्तो शिक्षा लाभ गर्छौँ भनेर भन्नु खोज्नु त उही आकाशको फल आँखा तर्नु मर्सर नै हो। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले वर्षेनी 8,000 भन्दा बढी विद्यार्थीको प्रवेश परीक्षा 6 वर्षदेखि कम्प्युटर मार्फत लिँदै आएको छ। कम्प्युटर प्रणाली समस्या होइन, परीक्षालाई पारदर्शी र विश्वसनीय बनाउने माध्यम हो। यसैले स्वास्थ्य जाँच गर्ने विषयसँग जोडिएको जाँचलाई विश्वसनीय बनाउने योजना कार्यान्वयनमा चिकित्सक सङ्घले पनि सघाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ।